नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ युट्युब च्यानलमा। मैले मेरो यो च्यानलमा हस्तरेखा सम्बन्धी केही न केही जानकारीहरू दिँदै आइरहेको छु। हजुरहरूलाई मैले दिएका जानकारीहरू के कस्ता लागिरहेका छन् यदि मन परिरहेको छ भने सब्सक्राइब गर्न लाइक गर्न नबिर्सिनुहोला। मैले आज पनि हस्तरेखा सम्बन्धी नै एउटा नयाँ कुरा लिएर उपस्थित भएको छु र हजुर यो भनेको जीवनमा कुनै न कुनै हिसाबमा मान्छेले एकचोटि न एकचोटि कोसिस गरेको अथवा त्यो सम्बन्धी इन्ट्रेस्ट मान्छेमा हुन्छ, त्यो हो के भन्दा सरकारी जागिर। अर्थात् कस्तो रेखा भएका व्यक्तिहरूले सरकारी जागिर खान्छन्, कस्ता रेखा नभएका व्यक्तिहरूले सरकारी जागिर खाँदैनन्, यी कुरा म हजुरहरूलाई आज जानकारी गराउनेछु। विशेषतः हाम्रो हातमा सरकारी जागिर खानको लागि तिनवटा पर्वत राम्रो हुन जरुरी छ। एउटा चोरी अम्लाभन्दा मुनिको पर्वत अर्थात् गुरु पर्वत, अर्को भनेको गुरु पर्वत र अर्को भनेको हाम्रो यो माझी अम्लोभन्दा यताको यो शनि पर्वत र अर्को भनेको कान्छी अम्लोभन्दा यता माथिपट्टिको अम्लो, यो हो सूर्य पर्वत। अर्थात् हामीहरूले सरकारी जागिरको लागि यी तिनवटा पर्वतहरू राम्रो हुन, विकसित हुन अत्यन्त जरुरी छ। र जब यी पर्वतहरू अलिकति विकसित हुन्छन्, राम्रा हुन्छन्, पोटिला हुन्छन्, अनि बल्ल सरकारी जागिरको लागि हामी योग्य हुन्छौँ। अर्थात् भन्नेको मतलब के हुन्छ भने जुन यो गुरु पर्वत हो, यो गुरु भनेको महत्वाकाङ्क्षा, पदोन्नति, उच्च पद प्राप्त गर्नको लागि मान्छेको कन्फिडेन्स, मान्छेलाई चाहिँ एउटा ज्ञान, किनकि बृहस्पति भनेको ज्ञानको कारक हो। जबसम्म हामीले ज्ञान हुँदैन तबसम्म त्यो सरकारी जागिर खान, त्यो पदमा पुग्नको लागि हामी योग्य हुँदैनौँ। त्यो कारणले गर्दा पनि विशेष गुरुको महत्त्व सबैभन्दा धेरै छ। र यसरी नै शनिको भनेको हामीहरूलाई गम्भीरता र कति कमाउन सकिन्छ धन लाभ, किन भन्दा शनि पर्वतमा नै भाग्य रेखा गएको हुन्छ, र कतिको सरल अनुसारले पैसा कमाउन सकिन्छ, कतिको दुःखले पैसा कमाउन सकिन्छ, कतिको कष्टले पैसा कमाउन सकिन्छ, यो जानकारी हामी शनि पर्वतबाट गराउँछौँ। र यसरी नै सूर्य पर्वत अर्थात् यो कान्छी अम्लोभन्दा यताको पर्वत, यो पर्वत भनेको मान्छेको यश कीर्ति कारक, किनकि सूर्य भनेको नै राजा, सूर्य भनेको आत्मा कारक। अर्थात् जब हाम्रो आत्मा बलवान हुन्छ, आत्मा राम्रो हुन्छ, सूर्य राम्रो हुन्छ, तब मात्र हामीले सरकारी जागिर खान सक्दछौँ, सरकारी जागिरको लागि हामी योग्य हुन्छौँ, सरकारी जागिरमा प्रवेश गर्न हामी सक्दछौँ। त्यो कारणले गर्दा यी तिनवटा पर्वत राम्रो हुन अत्यन्त जरुरी छ। र यसरी नै सबैभन्दा पहिले चोरी अम्लोभन्दा मुनिको यो जुन भाग छ, यो हो गुरु पर्वत। र यदि गुरु पर्वतमा कसैको स्क्वायरको चिन्ह बनिरहेको छ भने यस्ता व्यक्तिले पनि सरकारी जागिर खान योग्य मानिन्छन्। र यसरी नै गुरु पर्वतमा नै कसैको त्रिकोणको चिन्ह बनिरहेको अवस्था छ भने यस्ता व्यक्ति पनि सरकारी जागिर खानको लागि योग्य मानिन्छन्। र यसरी नै कसैको गुरु पर्वतमा नै स्टारको चिन्ह, यो आधारमा स्टारको चिन्ह बनिरहेको छ भने यस्ता व्यक्ति पनि सरकारी जागिरको लागि योग्य मानिन्छन्। र यस्ता व्यक्तिले सरकारी जागिर खाएको हामीले देख्न सक्दछौँ। र यसरी नै अर्को महत्त्वपूर्ण कुरो भनेको हाम्रो जुन मस्तिष्क रेखा छ, मस्तिष्क रेखाबाट चाहिँ गुरु पर्वतबाट यसरी निक्लेको अवस्थामा छ भने यस्ता व्यक्तिले पनि सरकारी जागिर खान्छन्। र यस्ता व्यक्ति पनि सरकारी जागिरमा पदोन्नति, सरकारी जागिरमा राम्रो ठाउँमा पुगेको हामीले देख्न सक्दछौँ। र यसरी नै कसैको यो जीवन रेखा जुन भयो, यो जीवन रेखाबाट यसरी गुरु पर्वततिर जाँदै गरेको रेखा छ भने यस्ता व्यक्ति पनि सरकारी जागिरको लागि योग्य मानिन्छन्। यस्ता व्यक्तिले पनि सरकारी जागिर खाएको, सरकारीमा पदोन्नति भएको, सरकारीमा उच्च पद प्राप्त गरेको हामीहरूले देख्न सक्दछौँ। र यसरी नै दोस्रो नम्बरमा जाउँ, शनि पर्वत अर्थात् माझी अम्लोको पर्वत हो। यदि कसैको शनि पर्वतमा त्रिशूलको चिन्ह छ, यसरी त्रिशूलको चिन्ह बनिरहेको छ भने यस्ता व्यक्तिले पनि सरकारी जागिर खान्छन्। सरकारी जागिरको क्षेत्रमा पदोन्नति, राम्रो उच्च पद प्राप्त गर्न सक्ने खालका मान्छेहरू बन्न सक्दछन्। र यसरी नै शनि नै पर्वतमा त्रिकोणको चिन्ह छ अर्थात् कसैको त्रिकोण बनिरहेको अवस्था छ भने यस्ता व्यक्ति पनि सरकारी जागिर खानको लागि योग्य मानिन्छन्। यस्ता व्यक्तिले पनि सरकारी जागिर खाएको हामीले देख्न सक्दछौँ। र यसरी नै जीवन रेखाबाट भाग्य रेखा गएको छ
र भाग्यरेखाबाट एउटा रेखा गुरु पर्वततिर निक्लिँदै गरेको छ। भाग्यरेखा अत्यन्त स्पष्ट राम्रो छ भने यस्ता व्यक्ति पनि सरकारी जागिरको लागि योग्य मानिन्छन् र यस्ता व्यक्तिलाई पनि सरकारको लागि आफ्नो आत्मबलले अथवा सरकारको सहयोगले मान्छेलाई एउटा उच्च पदमा लैजान्छ। किन भन्दा भाग्य र कर्मको साथ हुन जरुरी छ, आफूले कर्म पनि गर्नुपर्छ र भाग्यले पनि साथ दिन्छ। भाग्यम फलति सर्वत्र न च यज्ञम न पौरुषम, अर्थात् भाग्य यज्ञ पनि गर्नु पर्दैन, पौरख पनि गर्नु पर्दैन, स्वतः भाग्यम उत्पादन हुन्छ र स्वतः हामीले चाहिँ जागिर खान सक्दछौँ। थोरै मेहनतमा पनि जागिर खान योग्य मानिन्छ। हो, त्यो आधारमा भाग्य रेखा शनि पर्वतबाट निक्लिन्छ। त्यो कारणले गर्दा भाग्य रेखा हुन अत्यन्त जरुरी छ र जसको स्पष्ट अर्थात् भाग्य रेखाबाट पनि यदि गुरु पर्वततिर गइरहेको रेखा छ भने यस्ता व्यक्तिले पनि सरकारी जागिर खान सक्दछन्। र यसरी नै अब आउँ सूर्य पर्वतमा, अर्थात् यो हो सूर्य पर्वत। सूर्य पर्वतमा यसरी माछाको आकार बनिरहेको छ, अर्थात् माछा छ भने यस्ता व्यक्ति पनि सरकारी जागिरको लागि योग्य मानिन्छन्। यस्ता व्यक्तिले पनि अधिकांश सरकारी जागिर खाएको हामीहरूले देख्न सक्दछौँ। र यसरी नै सूर्य पर्वतमा कसैको त्रिशूलको चिन्ह बनेको छ भने यस्ता व्यक्तिले सरकारी जागिर खान सक्दछन् र सरकारी जागिरमा पदोन्नति गरेको राम्रो गरेको हामीले देख्न सक्दछौँ। र कसैको यसमा स्क्वायरको चिन्ह बनिरहेको छ सूर्य पर्वतमा भने यस्ता व्यक्ति पनि सरकारी जागिर खाएको, सरकारी जागिरमा लागेको देख्न सकिन्छ। किनकि यो सबैभन्दा राम्रो पर्वत हो र सरकारको पदोन्नति, सरकारको पैसा खानको लागि यो पर्वत जरुरी हुन, अनि अर्को मतलब सूर्य रेखा हुन पनि जरुरी छ। यदि सूर्य रेखा छ भने म राम्रो राम्रो पोस्ट सचिव अधिकृतहरू पुग्दै गरेको देख्न सकिन्छ। यस्तो व्यक्तिले कुनै न कुनै आधारमा सरकारको ढुकुटीको पैसा चलाइरहेको हुन्छ। त्यो कारणले गर्दा सूर्य रेखा स्पष्ट छ, राम्रो छ भने यस्ता व्यक्तिले पनि सरकारी जागिर खान सक्दछन्। तर यो जुन मैले जे जे कुराहरू तपाईँलाई बताएँ अहिले सरकारी जागिर खानको लागि, हो यी रेखाहरू जस्तो तपाईँ भर्खरै 22 वर्ष पुग्नुभयो, भर्खरै 20 वर्ष पुग्नुभयो, पुग्नु भएको छ र तपाईँकोमा यी रेखामध्ये कुनै न कुनै लक्षणहरू देखिएका छन् भने तपाईँ सरकारी जागिरको लागि योग्य हुनुहुन्छ, तपाईँको सरकारी जागिरमा नाम निक्लिन्छ। तर तपाईँ पुग्नु भएको छ 35 वर्ष, यी रेखा छन् भन्दैमा सरकारी जागिरै हुन्छ भन्ने होइन, तर कुनै कुनै हिसाबमा यी रेखाहरू छन्, यस्ता प्रभाव तपाईँको हातमा परेको छ भने तपाईँले सरकारको ढुकुटीको पैसा चलाउन सक्नुहुन्छ, सरकारको पैसाले तपाईँलाई आम्दानी गर्न सक्नुहुन्छ र जीवनमा प्रगति, उन्नति, उच्च पद प्राप्त गर्न तपाईँले सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि यी रेखा हुन जरुरी छ। यी रेखाहरू छन् तपाईँको समयमा बनेको छ भने पक्कै तपाईँलाई सरकारी जागिर इन्ट्रेस्ट छ, जागिर खान चाहनुहुन्छ भने, यदि तपाईँको व्यापार रेखाहरू कमजोर छन्, म अर्को भिडियोमा लिएर आउँछु व्यापार रेखाहरू कस्ता हुन्छन् छन् भने, यस्ता व्यक्तिले सरकारी जागिर खाएर पदोन्नति, उन्नति, राम्रो इन्कम गरेर एउटा राम्रो ठाउँमा पुगेको हामीले देख्न सक्दछौँ। र आजको लागि यति नै। हजुरलाई मैले हालेको भिडियो मन परिरहेको छ, तपाईँलाई राम्रो लागेको छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला, कोही साथीहरूलाई बताइ पनि दिनु होला। र हजुरलाई केही मनपर्छ अथवा केही जिज्ञासाहरू छन्, कसैको हातको चाहिँ फोटोको भिडियो बनाएर देखाउन चाहने, अर्थात् के एनालाइसिस गर्न चाहने के छ, त्यो हिसाबमा पनि तपाईँले पठाउनु हुन्छ भने म छनौटको आधारमा तपाईँहरूको हस्तरेखाको परीक्षण गरेर भिडियो बनाएर हाल्ने नै छु। र आगामी दिनमा फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुने नै छु। हस् त, नमस्ते।